Hello everyone, welcome back. आजको यो भिडियोमा म तपाईहरुलाई प्लगइन कसरी इन्स्टल गर्ने WordPress मा त्यो चीज देखाउन गइरहेको छु. But before that, please don't forget to subscribe to my channel. Don't forget to press the bell icon जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईहरुसम्म आइपुग्नेछ. प्लगइन भन्ने बित्तिकै प्लगइन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वेबसाइटमा अब यो चाहिँ CMS WordPress CMS भइकन यसले दिएको हामीलाई फिचर हो चाहिँ हैन, जसले गर्दा चाहिँ कतिपय कस्टम कोडिङहरु गर्नु पर्दैन हामीले हैन. यसले चाहिँ हामीलाई साइटमा फंक्सनालिटी थप्नको लागि इजी बनाउने काम गर्छ. धेरै प्लगइनहरु छ हैन, त्यसको लागि चाहिँ हामी पहिला प्लगइन भन्ने सेक्सनमा जान्छौं. हाम्रो बाइ डिफल्ट WordPress इन्स्टल हुँदाखेरि आको दुईटा प्लगइन हुन्छ जुन यहाँ देख्न सकिन्छ. अनि त्यसपछि यदि नयाँ थप्ने हो भने एड न्यू भन्ने बटन हुन्छ माथि, यसमा क्लिक गर्नु होला र एड न्यू गरिसकेपछि प्लगइनको डाइरेक्टरी खोल्छ WordPress को है. अब यो चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेट भएको बेलामा एक्सेस हुन्छ है, इन्टरनेट नभएको बेलामा हुँदैन. सो मेक श्योर यु आर कनेक्टेड टु इन्टरनेट एन्ड अब जस्तो कि मैले अहिले तपाईहरुलाई देखाउनको लागि साइट ओरिजिन भन्ने हुन्छ हैन, साइट ORIGN साइट ओरिजिन भन्ने प्लगइन हुन्छ. यो चाहिँ पेज बिल्डरको काम गर्छ. इट्स भेरी इजी. सो यो इन्स्टल गरेर यसबाट देखाउँछु म. ओके, साइट ओरिजिन कुनै आफूले खोजेको प्लगइन आइसकेपछि इन्स्टल गर्नु होला. अनि हामीले फिल्टर गर्न सकिन्छ. फिचर्ड प्लगइनहरु, पपुलर, रेकमेन्डेड प्लगइनहरु हेर्न सकिन्छ. अनि सर्टेन टाइम दिइसकेपछि यो इन्स्टल भयो. अब यसलाई एक्टिभ गर्नुपर्छ. जबसम्म एक्टिभ गरिदैन तबसम्म प्लगइनको लिस्टमा देखिन्छ, तर यो प्लगइनले जो काम गर्नुपर्ने हो त्यो काम गर्दैन. अनि प्लगइन इन्स्टल गरेपछि कुनै प्लगइन यता साइडमा मेनुमा देखिन्छ भने कुनै प्लगइनहरु चाहिँ भित्र, जस्तो कि पेज बिल्डर छ, पेज बिल्डर चाहिँ तपाईको पेज अथवा पोस्ट केही बनाउने बेलामा त्यहाँ भित्र गइसकेपछि त्यसको फंक्सनालिटी हामीले अचिभ गर्न सकिन्छ. अनि प्लगइन डिएक्टिभेट गर्नु पर्यो भने यहाँ डिएक्टिभेट गर्नु होला. अनि त्यसपछि डिलिट गर्नु पर्यो भने यसमा सिलेक्ट गरेर यहाँ गएर एक्सन चुज गरेर हामीले डिलिट गर्न सकिन्छ. एन्ड अब फेरि अर्को एउटा प्लगइन हालेर देखाउँछु म. अर्को छ हाम्रो योस्ट SEO भन्ने. ओके, योस्ट SEO यो चाहिँ SEO गर्नको लागि हेल्प गर्छ. नट रेकमेन्डेड है अहिलेको लागि चाहिँ. जस्ट कसरी इन्स्टल गर्ने त्यो चाहिँ देखाउँदै हो म चाहिँ. अनि के हुन्छ भन्दाखेरि कतिपय चीजहरु चाहिँ जस्तो कि कुनै प्लगइनहरु युज गरेर काम गर्नुभयो, त्यो प्लगइन फाल्नु भयो भने तपाईले गरेको चीजहरु चाहिँ अटोमेटिकली रिमुभ भनेर डाटाबेसमा कुनैको रहन्छ, कुनैको रहदैन. सो इट्स काइन्ड अफ रिस्की टु. सो प्लगइनहरु चलाउने बेलामा चाहिँ एकदम विचार गरेर चलाउनु होला. अनि आफुलाई चाहिने प्लगइन बाहेक अरु धेरै प्लगइन नहाल्नु होला, बिकज इट मेक्स योर साइट लोड स्लोर है. अनि प्लगइन धेरै भयो भने के हुन्छ भन्दाखेरि रेगुलर अपडेट गर्न प्लगइनहरुको अपडेट आइरहेको हुन्छ, अपडेट गर्न सकिन भने त्यो प्लगइनहरुले लुप होल क्रिएट गरेर यो साइट माइट गेट ह्याक्ड. सो विचार गर्नु होला. एक्टिभेट. अब हामी प्लगइनको इन्स्टल प्लगइनको लिस्टमा गयो भने हाम्रो अहिले इन्स्टल भएको प्लगइनहरु सबै देख्न सकिन्छ. सो these two are the plugins. That's it. This is how you add plugin into WordPress. अब प्लगइन यहाँ माथिबाट फिल्टर गर्न सकिन्छ. अपडेट अवेलेबल भनेर यहाँ देखाइरहेको छ. अनि यो अपडेट आएको चीज चाहिँ अपडेट गरिहाल्नु पर्छ है. अनि कस्तो हुन्छ भन्दाखेरि अब कुनै चीजहरु, कुनै पार्टहरु, थीमहरु अपडेट गर्नु भन्दा अगाडि चाहिँ ब्याकअप गर्ने गरौँ, अथवा आफूले पहिला गरेको कस्टम कोड चेन्जेसहरु हुन्छ नि, कोड चेन्जेसहरु केही छ भने प्लगइन अथवा थीम चाहिँ अपडेट नगर्नु होला, किनभने थीम पनि रेगुलरली अपडेट आइरहेको हुन्छ हैन. तर यदि कोड चेन्ज केही गर्नु भएको छ, भित्र फाइलहरुमा केही चेन्ज गर्नु भएको छ, फुटरहरु हटाउँदाखेरि चेन्ज गरिन्छ नि हो, त्यस्तो चेन्ज गर्नु भएको छ भने अपडेट गर्दाखेरि यु लस्ट योर कोड चेन्जेस के. त्यसले गर्दाखेरि आफूले विचार गरेर मात्रै अपडेट गर्नु होला. र अरूको साइट टेक ओभर गर्नु भएको छ भने यु नीड टु सी अरु के चेन्जेस भएको छ कि नै, कोड चेन्जेसहरु भएको छ कि नै. अनि नत्र भए पछि फेरि इट विल गो टु दी प्रिभियस स्टेज, जसले गर्दा तपाईलाई त्यो रिकभर गर्न गाह्रो हुन सक्छ. अब अपडेट गर्नको लागि चाहिँ यहाँ गएर यहाँ हेर्न सकिन्छ. अपडेट नाउ गरियो भने यसले अटोमेटिक अपडेट लिदिन्छ. अब चलाउने हिसाबले भन्नुपर्दा WordPress इट्स भेरी इजी, सजिलो छ. तपाईलाई हरेक चीजको प्लगइन पाइन्छ. अनि त्यसपछि फंक्सनालिटी अचिभ गर्न सकिन्छ. र अलिअलि कस्टम CSS हान्न सक्नु भयो भने
you will get your design के जस्तो सुकै होस्. So that's it for this video. Thank you and don't forget to subscribe. See you in next video.